सन्दीप लामिछाने बलात्कार प्रकरणमा आयो नयाँ खुलासा। पटक पटक पेशी तोकिएको मुद्दा सन्दीप पक्षका वकिलहरूले नै स्थगित गर्दा सन्दीप लामिछानेको जेल जीवन झनै लम्बियो। जेलभित्रै बिरामी परेपछि सन्दीप लामिछानेलाई सुरु गरियो उपचार। आदरणीय दर्शक महानुभाव नमस्कार, जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दीप लामिछाने बलात्कार प्रकरणको पछिल्लो अपडेट लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नाबालिग बलात्कार प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएका क्रिकेटर सन्दीप लामिछाने बिरामी परेपछि जेलभित्रै औषधि उपचार सुरु गरिएको छ। ब्याट र बलसहित मैदानमा देखिनु पर्ने खेलाडी हत्कडीसहित प्रहरी हिरासतमा देखिएपछि सन्दीप लामिछाने डिप्रेसनमा गएको र उनलाई विभिन्न मनोपरामर्शदाताहरूले उपचार गरिरहेको बताइएको छ। आमो समयसम्म चलेको विवादपछि काठमाडौँ जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा प्रतिवादी भनिने सन्दीप लामिछानेलाई निर्दोष साबित गर्न नसकिने भन्दै पूर्व पक्षका लागि जेल चलान गर्यो। काठमाडौँ जिल्ला अदालतको उक्त फैसला विरुद्ध सन्दीप लामिछानेले पाटन उच्च अदालतमा निवेदन दिँदै साधारण तारिक अथवा धरोटीमा रिहा हुन माग गरे। सन्दीप लामिछानेको उक्त निवेदन उपर पाटन उच्च अदालतले पटक पटक पेशी तोके पनि सन्दीप लामिछाने पक्षका वकिलहरूले नै मुद्दाको सुनवाई गरिरहेका छैनन्। यसरी पटक पटक सन्दीप लामिछाने पक्षका वकिलहरूले नै मुद्दाको सुनवाई स्थगित गरेपछि सन्दीप प्रतिनिधि शङ्काको सुई घुमेको बताइन्छ। यसरी पटक पटक पेशी तोकिँदै सुनवाई स्थगित हुँदै गएपछि सन्दीप लामिछाने निकै चिन्तित बनेका छन्। यता सन्दीपका वकिल सरोज कृष्ण घिमिरे भने आफूहरू पुरा प्रमाणका साथ एकैचोटि सन्दीप लामिछानेलाई रिहा गर्ने तरिकाले अदालतमा पेश हुने बताइरहेका छन्। यो सुन्नुहोस्। हामीले गरेको अनुसन्धान, हाम्रो प्रारम्भिक अनुसन्धानले जो पीडित हुन्छ, पीडितको स्टेटमेन्ट बाहेक त्यसलाई सपोर्टिङ गर्ने इभिडेन्सेसहरू अथवा स्टेटमेन्ट्सहरू छैन र जन्म नीतिको बारेमा सम्मानित जिल्ला अदालतले जुन सरकारी कार्यालयबाट त्यसको भेरिफिकेसनको पत्रहरू जुन मागेको थियो त्यो पत्रहरू आइपुगेको अवस्था छ। यसरी सन्दीप लामिछानेका वकिलहरूले नै उक्त मुद्दाको सुनवाई रोक्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ कृपया तल कमेन्ट गरिदिनुहोला। धन्यवाद।